नमस्कार साथीहरू, नेपाली न्यारेटर्स च्यानलमा स्वागत छ। यस च्यानलबाट लोकसेवा लक्षित बनाएका भिडियोहरू अपडेट पाइरहनका लागि हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्नुहोला। क्वेसन नम्बर 1, जापानबाट प्रदान गरिने 6औं कोबासाई फाउन्डेसन पुरस्कार 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? जवाफ रहेको छ डाक्टर सुदीप श्रेष्ठ। र यसबाट चाहिँ लेखिएको छ, नेपालमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो पुरस्कार प्रदान गरेको। र थाइल्यान्डका डाक्टर अरुणी देचाफुन्कुल र हङकङका डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका थिए। पुरस्कारको राशि 5 लाख जापानी येन रहेको छ। क्वेसन नम्बर 2, विक्रम सम्वत 2078 असार 9मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? जवाफ रहेको छ कविता राई भोजपुरबाट। र कविता रहेको थियो, शीर्षक रहेको थियो देशको नक्सा। र यसबारे अझ लेखिएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा राईको देशको नक्सा शीर्षकको कविता प्रथम भएको। र त्यसै गरी अमृता स्मृति धादिङको कविता डढेलोपछि पनि बसन्त आउँछ द्वितीय। र सविता बराल ताप्लेजुङको कविता आमा म आए अब। र निरञ्जना कुमारी चन्द बर्दियाको कविता युगिन प्रतिध्वनि र प्रकाश सिलवाल नुवाकोटको कविता बोधिसत्वको खोप तृतीय भएका थिए। र प्रथम, द्वितीय र तृतीय हुने कवयित्रीलाई क्रमशः 50,000, 40,000 र 30,000 रुपियाँ नगद पदक तथा प्रमाणपत्र प्रदान गरिएको। महोत्सवमा प्रतियोगिताका लागि नेपाल सहित 9 मुलुकका 764 जना कवयित्रीका कविता प्राप्त भएकामा 41 जनाको कविता वाचनका लागि छनौट गरिएको। र विक्रम सम्वत 2022देखि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो वार्षिकोत्सवका अवसरमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको। र प्रतिष्ठानको प्रथम कविता महोत्सवमा भैरव अर्याल प्रथम भएका। क्वेसन नम्बर 3, दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुला गर्ने निर्णय गरियो? जवाफ रहेको छ अन्तर्राष्ट्रिय उडान विक्रम सम्वत 2078 असार 10 र आन्तरिक उडान विक्रम सम्वत 2078 असार 17। र क्वेसन नम्बर 4, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जवाफ रहेको छ जुन 21। र यो दिवस सन् 2015देखि मनाउन थालिएको हो। क्वेसन नम्बर 5, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? जवाफ कान। र सबैभन्दा लामो हाड चाहिँ तिघ्रामा हुन्छ। क्वेसन नम्बर 6, नेपालमा पाइने गुराँसको प्रकार कति रहेको छ? जवाफ 32। र क्वेसन नम्बर 7, आइफेल टावरका डिजाइनर को हुन्? जवाफ अलेक्जेन्डर गुस्ताफ आइफेल। क्वेसन नम्बर 8, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? जवाफ रहेको छ दोहोरो कर मुक्ति सम्झौता। र यसबारे अझ लेखेको छ, एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतका आधारमा कर तिर्नुपर्ने हुनसक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आय कर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्तो व्यवस्था गरिएको छ। करदातालाई दोहोरो करबाट मुक्ति दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी
दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको छ। क्वेसन नम्बर 9, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? जवाफ मेघौली चितवन। क्वेसन नम्बर 10, 4 वेद अन्तर्गत कुन कुन वेद पर्दछन्? जवाफ ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। र अझ लेखिएको छ 4 उपवेदमा चाहिँ धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद। क्वेसन नम्बर 11, सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियन राष्ट्र कुन हो? जवाफ मलेसिया, सन् 1960 जनवरी 1। र क्वेसन नम्बर 12, पेन इन्टरनेसनलको स्थापना कहिले भएको हो? जवाफ 1921। र यसबारे अझ लेखिएको छ पेनको पुरा रूप यो लेखिएको मिस्टेक भएको छ यहाँ, र यसको सेकेन्ड लाइनबाट सुरु गर्छु म। र यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथेरिन, एमी डाउसन स्कट र जोन ग्याल्सवर्दी रहेका, र यसको मुख्यालय लन्डनमा रहेको। र यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्ने। क्वेसन नम्बर 13, लोनली प्लानेटको स्थापना कहिले भएको हो? जवाफ 1972। र यसबारे अझ लेखिएको छ पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने। र यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालय चाहिँ लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। क्वेसन नम्बर 14, नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? जवाफ रहेको छ त्रिपुरेश्वर, काठमाडौँ। क्वेसन नम्बर 15, दक्षिण अमेरिकामा फुपुरी व्यस्त राष्ट्र कति रहेका छन्? जवाफ 2, जुन चाहिँ बोलिभिया र पाराग्वे रहेको छ। क्वेसन नम्बर 16, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? जवाफ विक्रम सम्वत 1908। यसबारे अझ लेखिएको छ राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका, र प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो, र यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको। क्वेसन नम्बर 17, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुनुहुन्छ? जवाफ रहेको छ रोल्ड एमन्डसेन, नर्वे। क्वेसन नम्बर 18, गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? जवाफ रहेको छ 21 वटा। क्वेसन नम्बर 19, सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? जवाफ रहेको छ पोखरा महानगरपालिका, 33 वटा वडा रहेको छ। क्वेसन नम्बर 20, राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? जवाफ रहेको छ विक्रम सम्वत 2077 जेठ 5 गते। र यसबारे अझ लेखिएको छ यो सँगै आदिवासी जनजातिको सङ्ख्या 60 पुगेको छ, र मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 को बैठकले राणा थारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो। राणा थारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने गरेको पाइन्छ। क्वेसन नम्बर 21, स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता ISO 15819 2012 प्राप्त गरेको हो? भन्दाखेरि जवाफ रहेको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु। क्वेसन नम्बर 22, सार्कमा कतिवटा भूपरि बेष्टित राष्ट्र रहेका छन्? जवाफ छ 3 वटा, नेपाल, भुटान र अफगानिस्तान। क्वेसन नम्बर 23, नेपालमा नयाँ स्वास्थ्य प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत 2 गते। क्वेसन नम्बर 24, मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 24 गते। र यसबारे अझ लेखेको छ करिब 2 दशकदेखि चर्चामा रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको छ। दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनका रूपमा रहेको सो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा गरिएको थियो।
प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको उद्घाटन गरिएको थियो। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोलिटर इन्धन अम्लेखगञ्जको डिपोमा खसाल्न सकिने। मोतिहारीदेखि रक्सौलको नेपाल भारत सीमासम्म 32.80 किलोमिटर 32.80 किलोमिटर र सीमादेखि अम्लेखगञ्ज स्थित डिपोसम्मको 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछाएको। भारत बिहारको पटनादेखि अम्लेखगञ्जसम्मको पाइपलाइन 268 किलोमिटर रहेको। नेपालमा खपत हुने डिजेलमध्ये 70% अम्लेखगञ्जबाट आपूर्ति हुँदै आएको। यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा लाग्ने समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको। पाइपलाइनको नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिइएको छ। क्वेसन नम्बर 25, अर्थ वाच भनेको के हो? जवाफ रहेको छ विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यमा सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्था। क्वेसन नम्बर 26, नेपालको कुन सङ्ग्रहालयलाई चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? जवाफ रहेको छ छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय। यसबारे लेखिएको छ सन् 1969 जुलाई 20 पहिलो पटक चन्द्रमामा पुगेको अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। 3 अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20 चन्द्र धरातलमा पुगेका थिए। यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ र दोस्रोमा अल्ड्रिन थिए। एपोलो 11ले ल्याएका चट्टानका 4वटा टुक्रा विक्रम सम्वत 2027 अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारले हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाका एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। क्वेसन नम्बर 27, राशि 12वटा छन् भने नक्षत्र कतिवटा हुन्छन्? जवाफ 27वटा। क्वेसन नम्बर 28, अन्डा पार्ने स्तनधारी जीव कुन हो? जवाफ रहेको छ प्लेटिपस। क्वेसन नम्बर 29, सबैभन्दा लामो दिन कहिले हुन्छ? जवाफ जुन 21 र सबैभन्दा छोटो दिन डिसेम्बर 22 हुन्छ। क्वेसन नम्बर 30, कुन ग्रहलाई किङ अफ द प्लानेट भनिन्छ? जवाफ रहेको छ बृहस्पति। यस्तै भिडियोहरूको नोटिफिकेसन पाउन हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्सक्राइब गरी बेल बटन ट्याप गर्न नबिर्सनुहोला र तपाईँलाई यो भिडियो राम्रो नराम्रो के लाग्यो, ताली गाली तपाईँले इच्छाको कमेन्ट पनि गरिदिनुहोला है त साथीहरू।